नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई शेयर मन्त्रालय युट्युब च्यानलमा। आज हामीले विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आएका छौं। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिलो नगरिकन भिडियो सुरु गरिहालौं। सबभन्दा सुरुमा हामी कम्पनीको परिचयबाट सुरु गरौं। आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो विन्ध्यवासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यस कम्पनीको प्रधान कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 छक्कु बक्कु गल्ली नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल रहेको छ। यस कम्पनीले केयर रेटिङ नेपाल लिमिटेडबाट BB+ को रेटिङ पाएको छ, जसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँदछ। यो कम्पनी विक्रम सम्वत 2057 साल पुष महिना 3 गतेका दिन स्थापना भई विक्रम सम्वत 2073 साल फाल्गुन 30 गतेका दिन पब्लिक लिमिटेड कम्पनीको रूपमा रूपान्तर भएको हो र कुनै पनि कम्पनी पब्लिक लिमिटेडको रूपमा रूपान्तर भइसकेपछि मात्र सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ। अब कुरा गरौँ यस कम्पनीले रन गरिरहेको प्रोजेक्टहरूको बारेमा। यो कम्पनीको रुदी खोला ए 8.8 मेगावाटको, रुदी खोला बी 6.6 मेगावाटको जलविद्युत सञ्चालनमा रहेको छ। हामी तपाईहरुलाई यो दुईवटै आयोजनाहरूको बारेमा फरक छुट्याएर बुझाउनेछौँ। रुदी खोला ए, रुदी खोला बी। रुदी खोला ए 8.8 मेगावाट क्षमताको विद्युत आयोजना रहेको छ भने रुदी खोला बी 6.6 मेगावाटको रहेको छ। रुदी खोला ए को निर्माण कार्य सम्पन्न भइसकेको छ, त्यस्तै रुदी खोला बी को पनि निर्माण कार्य सम्पन्न भइसकेको छ। रुदी खोला ए ले व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु विक्रम सम्वत 2075 साल चैत्र महिना 5 गतेबाट सुरु गरेका हुन् भने रुदी खोला बी ले व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु विक्रम सम्वत 2076 साल फाल्गुन 5 गतेबाट गरेका। रुदी खोला ए को आयोजनाको मुख्य भाग कास्की जिल्लाको मादी गाउँपालिकामा रहेको छ भने रुदी खोला बी को मुख्य भाग लमजुङ जिल्लाको क्वाहोला सोथार गाउँपालिकामा रहेको छ। त्यस्तै रुदी खोला ए को कुल लागत रु 1,50,50,49,391 रहेको छ र यो खर्च परियोजना निर्माण अवधिको ब्याज सहितको खर्च रहेको छ। त्यस्तै रुदी खोला बी को कुल लागत रु 1,33,97,28,030 रुपियाँ रहेको छ र यो खर्च परियोजना निर्माण अवधिको ब्याज सहितको रहेको छ। त्यस्तै रुदी खोला ए को पर मेगावाट लागत 17,67,15,839 रुपियाँ 88 पैसा रहेको छ भने रुदी खोला बी को पर मेगावाट लागत 20,29,89,095 रुपियाँ 57 पैसा रहेको छ। त्यस्तै रुदी खोला ए को ऋण र इक्विटीको अनुपात 68:32 रहेको छ भने रुदी खोला बी को ऋण र इक्विटीको अनुपात 69:31 रहेको छ। पेब्याक पिरियड अनुसार रुदी खोला ए ले आफ्नो सम्पूर्ण लगानी 7.76 वर्षमा पूरा फिर्ता पाउनेछ भने रुदी खोला बी ले आफ्नो सम्पूर्ण लगानी 8.8 वर्षमा फिर्ता पाउनेछ। र त्यस्तै डिस्काउन्टेड पेब्याक पिरियड अनुसार रुदी खोला ए ले आफ्नो सम्पूर्ण लगानी 11.84 वर्षमा फिर्ता पाउनेछ भने रुदी खोला बी ले आफ्नो सम्पूर्ण लगानी 14.59 वर्षमा फिर्ता पाउनेछन्। त्यस्तै रुदी खोला ए को विद्युत बिक्रीको लागि कम्पनीले विद्युत प्राधिकरणसँग विक्रम सम्वत 2069 साल माघ महिना 28 गतेका दिन सम्झौता गरेका छन् भने रुदी खोला बी को विद्युत बिक्रीको लागि विद्युत प्राधिकरणसँग विक्रम सम्वत 2071 साल श्रावण महिना 20 गतेका दिन सम्झौता गरेका छन्। त्यस्तै कम्पनीले रुदी खोला ए को विद्युत खरिद बिक्रीको लागि विद्युत प्राधिकरणसँग तेस्रो संशोधन विक्रम सम्वत 2073 साल 9 महिना 28 गतेका दिन गरेका हुन् भने रुदी खोला बी को पहिलो संशोधन विक्रम सम्वत 2074 साल 4 महिना 1 गतेका दिन भएका हुन्। त्यस्तै पावर पर्चेज एग्रिमेन्टका अनुसार दुईटै आयोजनाबाट उत्पादन हुने विद्युतलाई कम्पनीले विद्युत प्राधिकरणसँग बर्खायाममा पर किलोवाट आवर रु 4 रुपियाँ 80 पैसाका दरले बिक्री गर्नेछन् भने सुक्खायाममा पर किलोवाट आवर 8 रुपियाँ 40 पैसाका दरले बिक्री गर्नेछन्। त्यस्तै यस कम्पनीको सञ्चालनमा रहेको दुवै आयोजनाको कुल लागत रु 2,49,48,27,421 रुपियाँ रहेको छ भने दुईटै आयोजनाको पर मेगावाट उत्पादन लागत औसतमा 18,79,75,806 रहेको छ।
र यो प्रोजेक्टहरू रन अफ रिभर प्रोजेक्ट रहेका छन्, जस अन्तर्गत नदीको बहाव अनुसार विद्युत उत्पादन हुने गर्दछ। त्यस्तै अब कुरा गरौँ कम्पनीको विगत 3 वर्ष र आउने 3 वर्षको वित्तीय सूचाङ्कहरू के कस्ता रहेका छन् र साथै कम्पनीको थर्ड क्वार्टरलाई पनि हामी हेर्नेछौँ। त्यस्तै सबभन्दा सुरुमा पेड अफ क्यापिटललाई हेरौँ। आइपिओ जारी गर्नुभन्दा पहिला यो कम्पनीको पेड अफ क्यापिटल 75 करोड रुपियाँ रहेको छ भने आइपिओ पश्चात यो कम्पनीको पेड अफ क्यापिटल 1 अर्ब पुग्नेछ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ पछिल्ला 3 वर्षमा कम्पनीले आफ्नो पेड अफ क्यापिटल नबढाएको देखिन्छ। तर आर्थिक वर्ष 2078-79 मा कम्पनीले आइपिओ जारीबाट सङ्कलन भएको रुपियाँले गर्दा पेड अफ क्यापिटल बढेको देखिन्छ र आगामी 2 वर्षसम्म पनि कम्पनीले आफ्नो पेड अफ क्यापिटल नबढाउने देखिन्छ। त्यस्तै अर्निङ पर सेयरको कुरा गरौँ। आर्थिक वर्ष 2075-76 मा कम्पनीको अर्निङ पर सेयर 3 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 76-77 मा 4 रुपियाँ 65 पैसा र आर्थिक वर्ष 77-78 मा 9 रुपियाँ 68 पैसा थियो भने चालु आर्थिक वर्षको पौष मसान्तसम्मको रिपोर्ट अनुसार कम्पनीको अर्निङ पर सेयर 14 रुपियाँ 62 पैसा रहेको छ भने आर्थिक वर्ष 78-79 को अन्त्यमा 17 रुपियाँ 93 पैसा पुर्याउने प्रक्षेपण गरेको छ। त्यस्तै आर्थिक वर्ष 79-80 मा आइपिओ जारी पश्चात सेयर सङ्ख्या थपिएको हुनाले अर्निङ पर सेयर केही घटेको छ, घटेर 15 रुपियाँ 58 पैसा पुगेको छ भने 80-81 मा कम्पनीले अर्निङ पर सेयर 17 रुपियाँ 10 पैसा पुर्याउने लक्ष्य राखेको छ र यो डाटाहरूलाई हेर्दा हरेक वर्ष कम्पनीले आफ्नो अर्निङ पर सेयर बढाउँदै लाने देखिन्छ। त्यस्तै कम्पनीको जगेडा कोष अर्थात् रिजर्भको कुरा गरौँ। रिजर्भ पनि कम्पनीको हरेक वर्ष बढ्दै गएको देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले आर्थिक वर्ष 2075-76 मा कम्पनीको रिजर्भमा 2,24,64,00,000 थियो भने आर्थिक वर्ष 76-77 मा केही घटेको छ र पुनः 2077-78 मा बढेको देखिन्छ र त्यस्तै चालु आर्थिक वर्षको पौष मसान्तसम्ममा कम्पनीको रिजर्भमा 11,96,97,97,000 रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा कम्पनीले आफ्नो रिजर्भमा 59,11,86,000 रुपियाँ पुर्याउने लक्ष्य राखेको छ। तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ विगतदेखि नै कम्पनीले आफ्नो नेटवर्थमा राम्रो सुधार गर्दै गएको छ भने चालु आर्थिक वर्षको पुष मसान्तसम्मको रिपोर्ट अनुसार कम्पनीको नेटवर्थ 115 रुपियाँ 96 पैसा रहेको छ र यही वर्षको अन्त्यमा कम्पनीले 126 रुपियाँ 44 पैसा पुर्याउने प्रक्षेपण गरेको छ भने जसको मतलब 126 रुपियाँ 44 पैसाको सेयर अहिले हामी 100 रुपियाँमा किन्न पाइरहेका छौँ। त्यस्तै आगामी दिनहरूमा पनि कम्पनीले आफ्नो नेटवर्थ बढाउँदै लाने प्रक्षेपण गरेको छ। जस्तो कि आर्थिक वर्ष 79-80 मा कम्पनीले आफ्नो नेटवर्थ 142 रुपियाँ 2 पैसा पुर्याउने छ भने आर्थिक वर्ष 2080-81 मा कम्पनीले आफ्नो नेटवर्थ 159 रुपियाँ 12 पैसा पुर्याउने प्रक्षेपण गरेको छ। त्यस्तै अब कुरा गरौँ दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि कम्पनीले कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि नेप्सेबाट यस कम्पनीले पौष मसान्तसम्मको रिपोर्टलाई आधार मान्ने हो भने 115 रुपियाँ 96 पैसादेखि 347 रुपियाँ 88 पैसासम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। तर यदि फोर्थ क्वार्टरको रिपोर्ट अनुसार आउँदो आर्थिक वर्षमा यदि पहिलो कारोबार भयो भने ओपनिङ प्राइस रेन्ज फरक पर्न सक्छ। अब कुरा गरौँ यो कम्पनीका संस्थापक शेयरधनीहरू र सञ्चालक समितिमा को रहेका छन्। श्री सीता आचार्यजी हुनुहुन्छ र उहाँ यस कम्पनीमा अध्यक्षको पदमा हुनुहुन्छ र उहाँसँग यस कम्पनीका 12,97,773 किता सेयर स्वामित्व रहेको छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि एसएलसी गर्नुभएको छ। त्यस्तै उहाँको अनुभवको कुरा गर्दाखेरि उहाँ अभिओन्ते सोल्युसन्स प्राइभेट लिमिटेडमा विक्रम सम्वत 2064 सालदेखि हालसम्म अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै रिपो मर्दिन प्राइभेट लिमिटेडमा उहाँ 51 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै कामना सेवा विकास बैंक लिमिटेड र साबिकको कास्की फाइनेन्समा उहाँ 2064 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै पोखरा नुडल्स प्राइभेट लिमिटेडमा उहाँ 57 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै आरएम इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडमा 64 सालदेखि हालसम्म उहाँ संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै मल्टी इनर्जी डेभलपमेन्ट प्राइभेट लिमिटेड लाङटाङ खोला हाइड्रो इलेक्ट्रिसिटी आयोजना 20 मेगावाटमा उहाँ 77 सालदेखि हालसम्म सदस्य लगानीकर्ताको रूपमा हुनुहुन्छ।
त्यस्तै डिस मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा संस्थाको संस्थापन सदस्यको रूपमा संस्थापक सदस्य हुनुहुन्छ उहाँ। त्यस्तै इस्कोन नेपालको उहाँ आजीवन सदस्य हुनुहुन्छ। त्यस्तै गण्डकी सामाजिक गुटीको उहाँ आजीवन सदस्य हुनुहुन्छ। त्यस्तै अखण्ड ज्योति तथा स्वामी श्रीजी च्यारिटेबल ट्रस्टको उहाँ केन्द्रीय समिति सदस्यको रूपमा आजीवन सदस्य हुनुहुन्छ। त्यस्तै श्री भरत बहादुर पाण्डेजी हुनुहुन्छ र उहाँ यस कम्पनीमा सञ्चालकको रूपमा हुनुहुन्छ र उहाँसँग यस कम्पनीको 4,18,697 किता सेयर स्वामित्व रहेको छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि BSc कृषिमा गर्नुभएको छ। त्यस्तै उहाँको अनुभवको कुरा गर्दाखेरि पिपुल्स हाइड्रो सहकारी संस्था लिमिटेडमा विक्रम सम्वत 2066 सालदेखि हालसम्म कोषाध्यक्षको पदमा उहाँ हुनुहुन्छ। त्यस्तै काठमाडौँ एग्रिकल्चर एन्ड फरेस्ट्री इन्स्टिच्युटमा उहाँ विक्रम सम्वत 2057 सालदेखि हालसम्म अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै PB पोल्ट्री प्राइभेट लिमिटेडमा 2075 सालदेखि हालसम्म उहाँ सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै मेगा ब्याङ्क लिमिटेडमा 2067 सालदेखि हालसम्म उहाँ संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। साथै मल्टी इनर्जी डेभलपमेन्ट प्राइभेट लिमिटेड लाङटाङ खोला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट 20 मेगावाट 2075 सालदेखि हालसम्म उहाँ सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै लोटस भेट इन्टरनेसनल ट्रेड लिङ्क प्राइभेट लिमिटेडमा 57 सालदेखि हालसम्म एक्जिक्युटिभ प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा विक्रम सम्वत 2037 देखि 2045 सम्ममा फिस रिजर्भ अफिसरको रूपमा कार्यरत हुनुहुन्थ्यो। त्यस्तै नेपाल सिभिल एभिएसनमा 2037 सालदेखि 2048 सालसम्म उहाँ जिल्ला अध्यक्षको रूपमा हुनुहुन्थ्यो। त्यस्तै नेपाल भेटनरी तथा ड्रगिस्ट एसोसिएसन नेपालमा 57 देखि 61 सम्म उहाँ अध्यक्षको पदमा कार्य गर्नुभएको छ। त्यस्तै इन्टर नेपाल कोअपरेसन लिमिटेडमा 49 देखि 54 सालसम्म उहाँ सञ्चालकको रूपमा रहिसक्नु भएको छ। त्यस्तै पाण्डे एग्रोभेटमा 48 देखि विक्रम सम्वत 2049 सम्म उहाँ सञ्चालकको रूपमा रहिसक्नु भएको छ। त्यस्तै जनस्वास्थ्य सहकारी लिमिटेडमा उहाँ विक्रम सम्वत 2067 देखि विक्रम सम्वत 2069 सम्म सञ्चालकको रूपमा रहिसक्नु भएको छ। त्यस्तै अर्को हुनुहुन्छ श्री दिल सुन्दर श्रेष्ठज्यू र उहाँ यस कम्पनीमा सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँसँग यस कम्पनीका 4,51,133 किता सेयर स्वामित्व रहेको छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि BCom गर्नुभएको छ। त्यस्तै उहाँको अनुभवको कुरा गर्दाखेरि उहाँ फेडरेसन अफ नेप्ली चेम्बर अफ कमर्स FNCCI बागमती प्रदेशका उहाँ 2077 देखि 2080 सम्मको लागि अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै ट्रेड फेयर कमिटीमा उहाँ 2074 देखि 2077 सम्ममा अध्यक्षको पदमा रहिसक्नु भएको छ। त्यस्तै प्राइम कमर्सियल ब्याङ्क लिमिटेडमा 2061 सालदेखि हालसम्म उहाँ संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै प्रभु ब्याङ्क लिमिटेडमा 2071 सालदेखि हालसम्म उहाँ संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा 2070 सालदेखि हालसम्म उहाँ संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै जुदी इन्टरप्राइजेसमा उहाँ विक्रम सम्वत 2041 सालदेखि हालसम्म प्रोप्राइटरको रूपमा हुनुहुन्छ। त्यस्तै मल्टी इनर्जी डेभलपमेन्ट प्राइभेट लिमिटेड लाङटाङ खोला इलेक्ट्रिसिटी 20 मेगावाट प्रोजेक्टमा उहाँ 2075 सालदेखि हालसम्म सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै लुम्बिनी जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडमा उहाँ 2061 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै पिपुल्स हाइड्रो सहकारी संस्था लिमिटेडमा उहाँ 2066 सालदेखि हालसम्म सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै धुलीखेल ज्येष्ठ नागरिक सेवा केन्द्रमा उहाँ 2058 सालदेखि हालसम्म प्रेसिडेन्ट हुनुहुन्छ। त्यस्तै सञ्जीवनी क्याम्पस 2068 देखि हालसम्म उहाँ प्रेसिडेन्टको रूपमा हुनुहुन्छ। त्यस्तै अर्निको डेभलपमेन्ट ब्याङ्क हाल सेन्चुरी कमर्सियल ब्याङ्कमा उहाँ विक्रम सम्वत 2062 सालदेखि 2070 सालसम्म अध्यक्षको पदमा हुनुहुन्थ्यो। त्यस्तै उहाँ धुलीखेल चेम्बर अफ कमर्समा विक्रम सम्वत 2062 सालदेखि विक्रम सम्वत 2070 सालसम्म अध्यक्षको पदमा कार्य गरिसक्नु भएको छ। त्यस्तै बागमती ड्राइगिङ प्राइभेट लिमिटेडमा उहाँ 2048 सालदेखि हालसम्म सञ्चालकको रूपमा कार्य गर्नुहुन्छ। त्यस्तै धुलीखेल रोटरी क्लबमा उहाँ विक्रम सम्वत 2062 सालदेखि 2064 सालसम्म अध्यक्षको पदमा कार्य गरिसक्नु भएको छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ सिड इनर्जी प्राइभेट लिमिटेड नक्साल काठमाडौँ र यस संस्थासँग यस कम्पनीको 5,34,900 सेयर स्वामित्व रहेको छ।
त्यस्तै अर्को सञ्चालकको रूपमा हुनुहुन्छ श्री विष्णु हरि शर्मा सुवेदीज्यू र उहाँसँग यस कम्पनीका 2,03,248 किता सेयर स्वामित्व रहेको छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। त्यस्तै उहाँको अनुभवको कुरा गर्दाखेरि उहाँ बोर्ड अफ एयरलाइन्स रिप्रेजेन्टेटिभ्स इन नेपाल BARN विक्रम सम्वत 2055 सालदेखि हालसम्म एक्जिक्युटिभ सेक्रेटरीको रूपमा कार्य गर्नुहुन्छ। त्यस्तै युरोप अफ इन्स्टिच्युट अफ टुरिज्म ENIT उहाँ 2057 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा कार्य गर्नुहुन्छ। त्यस्तै नेपाल कन्सल्टेन्सी फर इन्टरनेसनल टुरिज्ममा उहाँ विक्रम सम्वत 2058 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै हेल्थ केयर फाउन्डेसन नेपाल नेसनल किडनी सेन्टरमा उहाँ विक्रम सम्वत 2063 सालदेखि हालसम्म सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै नेपाल एसोसिएसन अफ ट्राभल एजेन्ट्समा हाल NTTA विक्रम सम्वत 2036 सालदेखि 2058 सालसम्म उहाँ महासचिवको पदमा कार्य गरिसक्नु भएको छ। त्यस्तै रोटरी फेलोसिप अफ पपुलेसन डेभलपमेन्टमा उहाँ विक्रम सम्वत 2061 सालदेखि 64 सम्म अध्यक्षको पदमा कार्य गरिसक्नु भएको छ। त्यस्तै उहाँ हिमालयन उद्धार सङ्घमा विक्रम सम्वत 2042 सालदेखि 2054 सालसम्म महासचिवको पदमा रहिसक्नु भएको छ। त्यस्तै एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिच्युट इन नेपालमा उहाँ विक्रम सम्वत 2051 सालदेखि 2061 सम्म उहाँ महासचिव पदमा रहिसक्नु भएको छ। त्यस्तै सौराहा डबल फरेस्ट रिसोर्टमा उहाँ विक्रम सम्वत 2076 देखि हालसम्म संस्थापक सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ श्री सुदीप आचार्यज्यू र उहाँसँग यस कम्पनीका 1,49,156 किता सेयर स्वामित्व रहेको छ। त्यस्तै उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ ME गर्नुभएको छ इन्डस्ट्रियल इन्जिनियरिङमा। त्यस्तै उहाँको कार्य अनुभवको कुरा गर्दाखेरि उहाँ कामना सेवा विकास ब्याङ्क लिमिटेडमा 2073 सालदेखि हालसम्म अध्यक्षको पदमा कार्यरत हुनुहुन्छ। त्यस्तै RM इन्भेस्टमेन्ट घुन्सा खोला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट 155 मेगावाटमा उहाँ विक्रम सम्वत 2070 सालदेखि हालसम्म अध्यक्षको पदमा कार्य गर्नुहुन्छ। त्यस्तै उहाँ ओभर सफ्टवेयर प्राइभेट लिमिटेडमा विक्रम सम्वत 2073 सालदेखि हालसम्म अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै मनदार नेचर केयर प्राइभेट लिमिटेडमा उहाँ विक्रम सम्वत 2058 सालदेखि हालसम्म अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै उहाँ मल्टिपल टेलिभिजन प्राइभेट लिमिटेडमा विक्रम सम्वत 2070 सालदेखि हालसम्म अध्यक्षको पदमा हुनुहुन्छ। त्यस्तै उहाँ डिस मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा 2070 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ रिपु मर्दिनी प्राइभेट लिमिटेडमा उहाँ 2051 सालदेखि हालसम्म सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ प्रभु ब्याङ्क लिमिटेडमा विक्रम सम्वत 2071 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ श्री राम बहादुर गौतमज्यू र उहाँसँग यस कम्पनीका 4,11,198 किता सेयर स्वामित्व रहेको छ र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ BBS गर्नुभएको छ। त्यस्तै उहाँको कार्य अनुभवको कुरा गर्दाखेरि उहाँ सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेडमा 2070 सालदेखि हालसम्म संस्थापक सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै गौतम ओभरसिजमा उहाँ विक्रम सम्वत 2056 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ हाइड्रो इक्विपमेन्ट सोल्युसन प्राइभेट लिमिटेडमा विक्रम सम्वत 2070 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ गौतम श्री अर्ग्यानिक तथा गाय फार्म प्राइभेट लिमिटेडमा 2068 सालदेखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ सामाजिक कल्याण तथा ग्रामीण क्षेत्रको विकासमा विक्रम सम्वत 2062 देखि 2068 सम्म सक्रिय नेतृत्व तथा योजनाकारको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ समरजङ बस्नेतज्यू र उहाँसँग यस कम्पनीका 1,50,000 किता सेयर स्वामित्व रहेको छ। त्यस्तै उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ स्नातक गर्नुभएको छ। त्यस्तै उहाँको कार्य अनुभवको कुरा गर्दाखेरि उहाँ मार्स प्रोजेक्टमा विक्रम सम्वत 2071 सालदेखि हालसम्म सिनियर सिस्टम एनालिस्टको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै अभिओन्ते सोल्युसन्स प्राइभेट लिमिटेडमा उहाँ विक्रम सम्वत 2062 सालदेखि 2070 सालसम्म प्रोप्राइटरको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै उहाँ टेम्पवर्क सफ्टवेयरमा विक्रम सम्वत 2058 देखि 2062 सम्म आयोजना प्रबन्धकको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ श्री हरिप्रसाद शर्मा काफ्लेज्यू र उहाँसँग यस कम्पनीको 1,14,343 किता सेयर स्वामित्व रहेको छ
र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि एसएलसी रहेको छ र उहाँको कार्य अनुभवको कुरा गर्दा उहाँ एभरेस्ट स्टिक हाउस अन्तर्राष्ट्रिय स्तरका रेस्टुरेन्ट ठमेल तथा पोखरामा सञ्चालितमा उहाँ विक्रम सम्वत 2044देखि हालसम्म प्रबन्ध सञ्चालकको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै पोखरा नुडल्स प्राइभेट लिमिटेडमा उहाँ विक्रम सम्वत 2057देखि विक्रम सम्वत 2070सम्म उहाँ पूर्व सञ्चालकको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै हिमालयन ऊर्जा विकास कम्पनीमा उहाँ विक्रम सम्वत 2055देखि हालसम्म सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै मनमोहन स्मृति प्रतिष्ठानमा उहाँ 2056देखि हालसम्म सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै अर्को मनमोहन पोलिटेक्निक संस्थामा उहाँ विक्रम सम्वत 60देखि हालसम्म सञ्चालकको रूपमा हुनुहुन्छ। त्यस्तै सेफ एसोसिएसन अफ नेपालमा उहाँ आजीवन सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै अर्को संस्थापकको रूपमा हुनुहुन्छ प्रोफेसर डाक्टर हरिप्रसाद पण्डितज्यू र उहाँसँग यस कम्पनीको 85,825 किता सेयर स्वामित्व रहेको छ। र उहाँको शैक्षिक योग्यताको कुरा गर्दाखेरि उहाँ हाइड्रो पावर सम्बन्धी अध्ययनमा पिएचडी गर्नुभएको छ। त्यस्तै उहाँको कार्य अनुभवको कुरा गर्दाखेरि उहाँ इन्स्टिच्युट अफ इन्जिनियरिङमा विक्रम सम्वत 2050 सालदेखि हालसम्म प्राध्यापकको रूपमा हुनुहुन्छ। त्यस्तै हाइड्रो पावर विशेषज्ञ तथा हाइड्रो पावर इन्जिनियरको रूपमा 23 वर्षभन्दा बढीको कार्य अनुभव रहेको छ। त उहाँ हाइड्रो पावर विशेषज्ञको रूपमा विक्रम सम्वत 2054 सालदेखि हालसम्म कार्यरत हुनुहुन्छ। त्यस्तै उहाँ मल्टी इनर्जी डेभलपमेन्ट प्राइभेट लिमिटेड लाङटाङ खोला 20 मेगावाट, पिपुल इनर्जी लिमिटेड खिम्ती 2 हाइड्रो पावर इलेक्ट्रिक प्रोजेक्ट 48.8 मेगावाट, आरएम इन्भेस्टमेन्ट घुन्सा खोला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट 155 मेगावाटमा विक्रम सम्वत 2071 सालदेखि हालसम्म मुख्य प्राविधिक सल्लाहकारको रूपमा कार्यरत हुनुहुन्छ। त्यस्तै पिपुल्स इनर्जी लिमिटेड खिम्ती 2 हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 48.8 मेगावाटमा उहाँ विक्रम सम्वत 2000 कार्तिकदेखि विक्रम सम्वत 2070 चैत्रसम्म डिजाइन टिम लिडर र फिजिबिलिटी स्टडीको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै काली गण्डकी कोबाङ हाइड्रो पावर आयोजना 150 मेगावाट र 400 मेगावाट तामाकोसी ए। त्यस्तै हाइड्रो आयोजना 80 मेगावाटमा विक्रम सम्वत 2068 मन्सिरदेखि विक्रम सम्वत 2000 फाल्गुन 30सम्म उहाँ प्रमुख हाइड्रो पावर डिजाइनरको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै ठुलो भेरी हाइड्रो पावर आयोजना 250 मेगावाटमा उहाँ विक्रम सम्वत 2068 पौषदेखि विक्रम सम्वत 2069 असोजसम्म प्रमुख हाइड्रो पावर डिजाइनरको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै उहाँ लिखु 1 120 मेगावाट, लिखु 2 55 मेगावाट, त्यस्तै लुखी ए 51 मेगावाट, त्यस्तै लिखु 4 120 मेगावाटमा विक्रम सम्वत 2065 चैत्रदेखि विक्रम सम्वत 2067 माघसम्म उहाँ प्रमुख हाइड्रो पावर डिजाइनरको रूपमा कार्य गरिसक्नु भएको छ। त्यस्तै उहाँ नेपाल इन्जिनियरिङ एसोसिएसनको विक्रम सम्वत 2046 सालदेखि हालसम्म आजीवन सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ हाइड्रो पावर एसोसिएसन 2055देखि हालसम्म आजीवन सदस्यको रूपमा हुनुहुन्छ। त्यस्तै उहाँ नेपाल टेनिलिङ एसोसिएसन 2067देखि हालसम्म आजीवन सदस्य हुनुहुन्छ। अब कुरा गरौँ सर्ट टर्म र लङ टर्मको। तपाईहरुले यस कम्पनीको सेयरलाई सर्ट टर्मको लागि होल्ड गर्नुभयो भने दोस्रो बजारबाट तपाईहरुले राम्रै लिस्टिङ गेन पाउनुहुनेछ र सर्ट टर्ममा यस कम्पनीको दोस्रो बजारमा बजार मूल्य कम्तीमा पनि 500 भन्दा माथि नै हुने अनुमान गर्न सकिन्छ। त्यस्तै लङ टर्मको लागि इन्भेस्ट गर्दाखेरि के आधारहरू देख्न सकिन्छ त? यस कम्पनीको आफ्नो दुईवटै आयोजनाबाट विद्युत उत्पादन बिक्री भइरहेको छ। त्यस्तै कम्पनीको वित्तीय अवस्थाहरू पनि धेरै नै सुधार हुँदै आएको छ र भविष्यमा पनि राम्रै हुने प्रक्षेपण गरेको छ। त्यस्तै यस कम्पनीका प्रमोटरहरू निकै नै अनुभवी र लामो समयदेखि हाइड्रो पावर क्षेत्र र वित्तीय क्षेत्रमा काम गरिसकेको हुनाले यी सम्पूर्ण आधारहरूलाई हेर्दा भविष्यमा कम्पनीले नेप्सेमा सूचीकृत राम्रा कम्पनीहरूलाई समेत पछाडि पार्न सक्ने मेरो अनुमान रहेको छ र साथै लङ टर्ममा पनि तपाईहरुलाई यस कम्पनीबाट राम्रै क्यापिटल गेन हुने अनुमान गर्न सकिन्छ। र यो केवल मेरो अनुमान मात्रै हो र तपाईहरुलाई एजुकेसन पर्पसको लागि मात्र सिकाइएका कुराहरू हुन्। त्यसैले दोस्रो बजारमा लगानी गर्दाखेरि हामीले भनेका कुरालाई आधार मानेर लगानी नगर्नुहोला। लगानी गर्दाखेरि आफ्नो फाइनान्शियल एडभाइजरबाट सल्लाह सुझाव लिएर आफ्नो सुझबुझका आधारमा दोस्रो बजारमा लगानी गर्नुहोला।
भिडियो बनाउन निकै नै मेहनत लाग्ने हुनाले तपाईहरु समक्ष मेरो विनम्र अनुरोध छ कि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक र शेयर पनि गरिदिनु होला। हामीले प्रस्तुत गरेको जानकारी तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। थ्यांक यू फर वाचिङ।